ओके साथीहरु यदि तपाईहरु एन्ड्रोइड मोबाइल फोन युज गर्नुहुन्छ भने जब तपाईहरु आफ्नो एन्ड्रोइड मोबाइल फोनको सेटिङमा जानुहुन्छ त्यनिर तपाईहरु कनेक्सन एन्ड शेयरिङमा जानुभयो भने त्यनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ VPN को है हरेक मोबाइल फोनमा एउटा VPN भन्ने सेटिङ हुन्छ है आजको यस भिडियो अन्तर्गत रहेर म तपाईलाई यही VPN सेटिङको बारेमा बताउँछु यो कस्तो टाइपको सेटिङ हो यसलाई कसरी युज गर्ने आखिर यो VPN भनेको के हो सम्पूर्ण जानकारी पाउनुहुन्छ सो अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनु होला अब साथीहरु यनेर म तपाईलाई भन्छु यो VPN भनेको के हो यो VPN को फुल फर्म के हुन्छ है VPN को फुल फर्म हुन्छ भर्चुअल प्राइभेट नेटवर्क यसको सहायताले साथीहरु तपाईले आफ्नो पहिचान लुकाउन सक्नुहुन्छ इन्टरनेटमा तपाईले आफ्नो पहिचान लुकाउन सक्नुहुन्छ तपाईले इन्टरनेटमा जे कुरा गर्नुहुन्छ हैन तपाईले कुनै फेसबुक खोल्नु अथवा के काम गर्दिनुहुन्छ भने तपाईको आईएसपी लाई त्यो कुरा थाहा हुन्छ है तपाई जसको इन्टरनेट चलाउँदिनुहुन्छ हैन जुन कम्पनीको उलाई थाहा भइहाल्छ तपाई यो कुरा गर्दिनुहुन्छ सो यस्तो अवस्थामा तपाईले यदि VPN युज गर्नुभयो भने VPN ले के गर्छ भने तपाईको मोबाइल फोनको आईपी एड्रेस चेन्ज गर्दिन्छ तपाईको मोबाइल फोनको लोकेसन चेन्ज गर्दिन्छ है फर एक्जामपल तपाई नेपालमा बसेर हैन तपाईले आफ्नो लोकेसन जर्मनी हैन देखाउन सक्नुहुन्छ जर्मनी इन्डिया देखाउन सक्नुहुन्छ सो यसरी साथीहरु तपाईले VPN लाई बुझ्नुस् VPN ले के गर्छ भने तपाईको मोबाइल फोनको लोकेसन चेन्ज गर्दिन्छ दिन्छ तपाईको पहिचान लुकाइदिन्छ इन्टरनेटमा अब यसलाई साथीहरु तपाईले धेरै कुरामा युज गर्न सक्नुहुन्छ हुन्छ नि तपाई पब्लिक वाईफाईहरु हेर्नुहुन्छ धेरै ठाउँमा हुन्छ होटलहरुमा धेरै ठाउँमा हुन्छ है त्यो ठाउँमा गएर यदि तपाईले VPN युज गर्नुहुन्छ र यनेर तपाईलाई केही कुरा इम्पोर्टेन्ट कुरा कुनै प्राइभेसी कुरा गर्नुहुन्छ भने अब तपाईहरु यस्तो बेलामा यसलाई युज गर्न सक्नुहुन्छ हैन तपाई जे कन्भर्सेसन गर्नुहुन्छ त्यो अरुलाई थाहा हुँदैन है तपाईको आईएसपी लाई थाहा हुँदैन है जुन तपाईहरु होटलमा बसेर पब्लिक वाईफाई युज गरिराख्नु भएको छ जसको वाईफाई छ जसको राउटर छ त्यसलाई थाहा हुँदैन सो यसरी तपाईले सिक्योर गर्नको लागि हैन आफ्नो प्राइभेसीलाई सिक्योर बनाउनको लागि तपाईले युज गर्न सक्नुहुन्छ है सरल नेपाली भाषामा मैले तपाईलाई बुझाए मलाई लाग्छ तपाई बुझिसक्नु भएको होला जसलाई थाहा छैन VPN को यो काम हुन्छ है अब आउनुस् यहाँ नि र म तपाईलाई एउटा VPN सेटअप गरेर देखाउँछु फ्री अफ कस्ट है यसको लागि तपाईलाई कुनै एप डाउनलोड गर्नु पर्दैन यो सेटिङको काम नै त्यही हो हैन यसमा तपाईले एउटा सेटअप गर्दिनु भयो भने जस्ट एकचोटीको लागि तपाईको VPN सेटअप भइहाल्छ त्यसपछि त्यसलाई युज गर्न सक्नुहुन्छ है अब यहाँ नि हेर्न सक्नुहुन्छ म आफ्नो मोबाइल फोनको सेटिङमा छु हैन म यहाँ नि र कनेक्सन एन्ड शेयरिङमा गए VPNमा गए अब यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर छ यो VPN अब यसलाई अन गर्नुभयो भने यो अन भइहाल्छ तर यहाँनिर हेर्न सक्नुहुन्छ कुनै VPN छैन है त्यही भएर यो फेरि पनि अफ भइहाल्यो अब यहाँनिर हामीहरू एउटा VPN सेटअप गर्छौँ अब साथीहरु तपाईले यहाँनिर के गर्नुहुन्छ भने तल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा 8 को अप्सन छ जस्ट यो 8 को अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् है अब यहाँनिर सर्वप्रथम हेर्न सक्नुहुन्छ तपाईँलाई नेम सोधिरहेछ यसमा तपाईँहरू कुनै नाम राखिदिनुहोस् है जस्तै कि म यहाँनिर VPN नै राखिदिन्छु तपाईँले जे पनि राख्न सक्नुहुन्छ यसमा मैले VPN राखिदिएँ त्यसपछि यहाँनिर टाइपमा सिलेक्ट गरेर साथीहरू तपाईँ एउटा अप्सन सिलेक्ट गर्नु भन्छ म तपाईँलाई के रिकमेन्ड गर्छु भने फर्स्टकै अप्सन चुज गर्नु होला L2PT यो फर्स्टको जुन अप्सन छ यसलाई नै चुज गर्नु होला होइन त्यसपछि यहाँनिर साथीहरू हामीलाई माग्छ सर्भर एड्रेस है अब यो सर्भर एड्रेस कहाँबाट ल्याउने है यहाँनिर हेर्न सक्नुहुन्छ यो सर्भर एड्रेस मागिरहेछ अब यसको लागि साथीहरू तपाईँहरू आफ्नो मोबाइल फोनको गुगल क्रोम ब्राउजर खोल्नुहोस् है गुगल क्रोम ब्राउजर खोल्नुहोस् त्यसपछि यहाँनिर गुगलमा सर्च गर्नुहोस् VPN गेट नेट लेखेर सर्च गर्नुहोस् है VPN गेट नेट लेखेर सर्च गर्नुभयो भने फर्स्टमै तपाईँलाई देखाइदिन्छ है VPN को यो VPN गेट भनेर यसमा आउनुभयो भने साथीहरू यहाँनिर तपाईँले सम्पूर्ण सर्भरहरूको लिस्ट पाउनुहुन्छ जुन फ्री अफ कस्ट हुन्छ है यहाँनिर हेर्न सक्नुहुन्छ जापानको सर्भरहरू छ जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट टाइपको कन्ट्री हुन्छ होइन तपाईँलाई कुन कन्ट्रीको युज गर्नु छ तपाईँले युज गर्न सक्नुहुन्छ त्योभन्दा अगाडि साथीहरू तपाईँलाई यहाँनिर चेक गर्नुपर्छ कुन राम्रो छ है जस्तै कि हेर्न सक्नुहुन्छ सबैमा टिक लागिरहेछ स्पिड पनि दिएको छ होइन तपाईँले यहाँनिर मजाले चेक गर्नुहोस् है अब साथीहरू यो सुरक्षित कतिको सुरक्षित हुन्छ होइन यो म भन्न सक्दिनँ होइन किनभने यो पब्लिक VPN होइन जसले पनि युज गरिरहेको हुन्छ होइन यो कतिको सिक्योर छ त्यो चाहिँ म भन्न सक्दिनँ है जस्ट म तपाईँलाई सिकाइरहेको छु होइन तपाईँले यस्तो टाइपको जुन हुन्छ नि सर्भरहरू पेड पनि लिन सक्नुहुन्छ किन्न पनि सक्नुहुन्छ त्यो चाहिँ पुरै सिक्योर हुन्छ है अब यहाँनिर हेर्न सक्नुहुन्छ म जापानको एउटा फर्स्टकै सर्भर सिलेक्ट गरेँ है जसको स्पिड रहेको छ यहाँनिर 6 MBPS अब यसले साथीहरू तपाईँको पब्जीको इन्टरनेट जुन स्लो चलिरहेको छ त्यसलाई पनि फिक्स गरिदिन्छ मैले यसलाई कपी गरेँ अब यहाँनिर म फेरि पनि VPN सेटिङमा जान्छु होइन अब यहाँनिर म यसलाई पेस्ट गरिदिन्छु है अब यसमा साथीहरू तपाईँले अरू अप्सनहरू पाउनुहुन्छ होइन त्यो अप्सनहरूलाई केही नगर्नु होला यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुन्छ होइन IPSCE प्रिसेट कि यसमा साथीहरू टच गर्नुहोस् होइन प्रिसेट के लेखिरहेको छ होइन त्यसमा तपाईँले यहाँनिर VPN नै लेखिदिनुहोस् है त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ मैले VPN लेखिदिएँ त्यसपछि यहाँनिर युजर नेम र पासवर्ड माग्छ होइन सरी यहाँनिर युजर नेममा पनि VPN लेख्नुहोस् होइन अनि पासवर्डमा पनि VPN है यति लेखिदिनुहोस् त्यसपछि साथीहरू माथि यहाँनिर तपाईँहरू राइटमा क्लिक गरिदिनुहोस् है अब यहाँनिर हाम्रो यो सेटअप भइसक्यो अब यसलाई कनेक्ट गर्नु छ भने जस्ट यो अप्सनमा एकचोटि यसरी टच गर्नुहोस् है अब यो कनेक्ट हुनको लागि साथीहरू तपाईँलाई अलिकति समय लिन्छ है
सो तपाईले वेट गर्नुले यसलाई अन गर्नुस् यहाँबाट त्यसपछि यसमा क्लिक गर्नुभयो भने यो तपाईकोमा कनेक्ट भइहाल्छ कुनै बेला तुरुन्त कनेक्ट भइहाल्छ कुनै बेला अलिकति समय लिन्छ है एकचोटी कनेक्ट भइसकेपछि तपाईले यसलाई मजाले युज गर्न सक्नुहुन्छ हैन त्यसपछि तपाईले कनेक्सनमा कुनै प्रब्लम देखाउँदैन अब यहाँ नि हेर्न सक्नुहुन्छ यो मेरो VPN कनेक्ट भइसकेको छ अब म यहाँ नि के गर्छु भने गुगलमा सर्च गर्छु है माइ लोकेसन मेरो लोकेसन कहाँ देखाइरा छ है ओके मैले माइ लोकेसन लेखेर यहाँ नि सर्च गरे अब यहाँ नि साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ मेरो लोकेसन जापान देखाइरा छ है सो यसरी तपाईले आफ्नो मोबाइल फोनमा यो VPN सेटिङ गर्न सक्नुहुन्छ है अब यसलाई बन्द गर्न चाहनुहुन्छ भने फेरि सेटिङमा गएर हैन तपाईले यहाँ VPN मा जानुभयो भने यहाँ नि तपाईलाई सुरुमै देखाउँछ है VPN फर्स्टमै आइहाल्छ यसमा क्लिक गरेर यहाँबाट यसलाई अफ गर्दिनु भयो भने यो तपाईकोमा अफ भइहाल्छ है यसरी साथीहरु तपाईले आफ्नो मोबाइल फोनमा रहेको यो VPN सेटिङलाई प्रयोग गर्न सक्नुहुन्छ हैन र यसलाई साथीहरु तपाईले लीगल तरिकाले युज गर्नु होला है लीगल तरिकाले युज नगर्नु होला यति आजको यस भिडियोमा मलाई लाग्छ कुनै किसिमको तपाईलाई प्रब्लम हुँदैन हैन VPN बारे सो कुनै प्रब्लम भइराछ भने तल कमेन्ट गर्नुस् भिडियो मन परे भिडियोलाई लाइक गर्नुस् आजको यस भिडियोबाट म यही बिदा माग्छु साइडमा म दुईटा काम लाग्ने भिडियोको लिंक दिएको छु यदि हेर्नु भएको छैन भने भिडियोलाई चेक आउट गर्नु होला यस भिडियोबाट म यही बिदा मागे जय नेपाल।